राधे राधे, जय श्री राधे। आज पनि हजुरहरू समक्षमा उनै परमात्माका दिव्य गुणानुवादहरूलाई केही क्षण प्रस्तुत गरौँ भन्ने इरादा लिएर समुपस्थित भइसकेको छु। हजुरहरू सबैलाई स्वागत छ, अभिवादन छ, राधे राधे। र परमात्माका दिव्य गुणानुवादहरूको चिन्तन गर्नाले, मनन गर्नाले अनि श्रवण गर्नाले जीवन धन्य बन्छ। अनि भनिएको छ अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिन चत्वारि तस्य वर्धन्ते आयुर्वेद्ययसो बलम। जो अभिवादन गर्ने वाला व्यक्ति छ नि, उसका चारवटा चीजहरू नित्य प्रतिदिन बढिरहेका हुन्छन् भक्तजन। भनिएको छ नि, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। जो उपकारी व्यक्ति छ, जो गुणी व्यक्ति छ, उसले झुक्न जानेको हुन्छ, उसले नमन गर्न जानेको हुन्छ। यसै सन्दर्भमा हजुरहरूलाई आज म सानो एउटा कथा सुनाउन गइरहेको छु। एकजना मृकण्डु ऋषि हुनुहुन्थ्यो। मृकण्डु ऋषि एकपल्ट के भयो भनेदेखि सन्तान अभावको कारणले गर्दाखेरि बनारसको गङ्गाजीको तटमा गएर तपस्या गर्न लाग्नुभयो। अनि तपस्याको प्रभावले गर्दाखेरि मृकण्डु ऋषिले भगवान भोले बाबाको दर्शन पाउनुभयो। अनि भोले बाबाले दर्शन दिनुभयो। दर्शन दिएपछि के कति कारणले तिमीले मेरो तपस्या गर्यौ बाबु भन भन्दाखेरि, मेरा सन्तान नभएको कारणले गर्दा मैले हजुरको तपस्या गरेको हो। तपाईँ त दयाको खानी, अवगढ दानी, हे भोले बाबा केही कल्याण गर्नुहोस्, मलाई मेरो जीवन उद्धार होस्। तिमीले पुत्र प्राप्तिको लागि यो तपस्या गरेको थियौ। तिम्रो पुत्र त हुन्छ बाबु, तर त्यसमा दुईटा कुरा छ। एउटा पुत्र हुन्छ तिम्रो एकदमै छोटो आयुको पुत्र हुन्छ। त्यो छोटो आयुको पुत्र ज्ञानी हुन्छ, तर एउटा दीर्घ आयु, लामो आयुको पुत्र हुन्छ, तर त्यो मूर्ख हुन्छ त्यो पुत्र। अनि मूर्ख पुत्रले तिमीलाई दुःख दिन्छ। जो ज्ञानी पुत्र छ उसले तिमीलाई सुख दिन्छ। भन्दाखेरि हे परमात्मा, हे भोले बाबा, मलाई तपाईले किन यस्तो दुविधामा पार्नु भयो भन्नुहोस् न भन्दाखेरि भोले बाबा मुस्कुराउनुहुन्छ। अब तिम्रो भाग्यमा जस्तो छ त्यस्तै मैले बताउन लागिरहेको छु। अब तिमीले अनुनय विनय प्रार्थना नि गरिहाल्यौ। अब तिमीलाई मैले मूर्ख पुत्र कसरी प्रदान गरौँ? तर तिमीलाई म ज्ञानी पुत्र प्रदान गर्छु, तर त्यो ज्ञानी पुत्रको आयु केवल 5 वर्षको हुनेछ है, मात्र 5 वर्षको हुनेछ। हुन्छ प्रभु, तपाईँको जो आशीर्वाद भनेर भोले बाबाले पनि तथास्तु वरदान दिनुभयो। त्यहाँबाट आफ्नो गन्तव्यतिर भोले बाबा लाग्नुभयो, अन्तर्धान हुनुभयो। जो मृकण्डु ऋषि हुनुहुन्छ उहाँ पनि आफ्नो कुटीतर्फ जानुभयो, खुसीले गदगद हुनुहुन्छ। अब हाम्रो घरमा पुत्र आगमन हुनेछ, पुत्र हामी पनि सन्तानका मालिक बन्नेछौँ। यस्तो प्रकारको खुसियाली प्रकट गर्दै गर्दै आफ्नै श्रीमतीको समीपमा पुग्नुहुन्छ। त्यस पछाडि केही समय व्यतीत भइसके पश्चात पुत्र प्राप्ति भयो। पुत्र प्राप्ति हुँदाखेरि धेरै खुसीले गदगद हुनुभयो। आफ्ना इष्ट मित्र बन्धु बान्धवहरू सबैलाई बोलाएर भोजन गराउनु भयो, नामकरण संस्कार आदि गर्नुभयो। तर अब मनमा सन्ताप जलिरहेको छ, सन्तापले घेरिरहेको छ। किन? मेरो पुत्रको आयु केवल 5 वर्षको हुनेछ। पुत्र ज्ञानी त हुन्छ, तर 5 वर्षको मात्र हुनेछ। यो कुराले उहाँलाई चिन्ता भइरहेको छ। मृकण्डु ऋषिलाई यस्तो प्रकारले सन्ताप भइरहेको अवस्थामा के भयो भनेदेखि
सन्ताप भइरहेको थियो, तर छोरा बढिरहेको छ। छोराको आयु दिनानुदिन घटिरहेको अनुभूति हुन्छ मृकण्ड ऋषिलाई। हेर्नुहोस्, अब यही दुःखले सन्तापले जल्न थाल्नुभयो। जब अन्तिम अवस्था आयो, जब छोराको 5 वर्षको आयु बित्न लागिरहेको थियो, त्यो समयमा आफ्ना मान्यजनहरूलाई, आफ्ना इष्टमित्रहरूलाई, गुरुजनहरूलाई सोध्नुहुन्छ, मेरो छोराको आयु सकिँदैछ हे आफन्तजन, हे मान्यजन, अब म कसो गरौँ, के गरौँ भनेर यसरी सन्तापले सबैलाई सोध्दै हिँड्नुहुन्थ्यो। तर उपाय केही भेट्नु भएन। अन्तिम विकल्प एउटा चुन्नुभयो, गङ्गाजीमा गएर तपस्या गर्नु पर्यो, अथवा गङ्गाजीमा गएर भजन गर्नु पर्यो। भजन को इरादा राखेर आफ्नो सानो पुत्र, सानो बालकलाई लिएर जानुहुन्छ कहाँ? गङ्गाजीको तटमा। गङ्गाजीको तटमा गएर एउटा सानो कुटिया बनाएर मृकण्ड ऋषिले आफ्ना दिनचर्याहरूलाई पनि परिवर्तन गर्नुभयो। जो त्यो कुटीको मार्ग भएर गङ्गा स्नान गर्न जान्छन्, उनीहरूलाई नमन गर्ने आफ्नो एउटा परिचर्या बनाउनु भयो, एउटा नियम राख्नुभयो। त्यो नमनको प्रभावले गर्दाखेरि केही कल्याण हुन्छ भन्ने उहाँले पनि सोच्नुभयो। यसरी प्रतिदिन आउने जाने सबैलाई, स्नान गर्नेहरू सबैलाई नमन गर्नुहुन्थ्यो। एक दिन यही क्रममा आउनुभयो सप्तर्षिहरू। सप्तर्षिहरू आइसके पश्चात जब सप्तर्षिलाई देख्नुहुन्छ मृकण्डुले यसरी सप्तर्षिलाई देख्न साथ नमो नमः यस्तो प्रकारले नमस्कार गर्नुहुन्छ। आफ्नो सानो पुत्रलाई पनि नमस्कार गर्न लगाउनुहुन्छ। तर 5 वर्ष पुग्न केवल केही समय मात्र, केही दिन मात्र बाँकी छ। नमस्कार गर्न साथ सप्तर्षिहरूले आशीर्वाद दिनुभयो, आयुष्मान भव, आयुष्मान भव, आयुष्मान भव। सबै 7 जना ऋषिहरूले आयुष्मान भव भनेर आशीर्वाद दिनुभयो। तर आयुष्मान भव आशीर्वाद दिनु त भयो, मृकण्डले सोध्नुहुन्छ, मेरो छोराको आयु बढेर गयो। अब हे सप्तर्षि ऋषिमुनिहरू, मेरो छोराको आयु त केवल 5 दिनको थियो, 5 वर्षको थियो। तर तपाईहरुले त अब यो 5 वर्ष पुग्न पनि लागिरहेको छ। यो अवस्थामा आयुष्मान भव भनेर आशीर्वाद दिनुभएको छ। अब यो कसरी आयु बढ्छ त? केवल उसको आयु त निर्धारण गरिसकिएको छ। उसको आयु कसले निर्धारण गरेको त भन्दाखेरि भगवान भोले बाबाले। सप्तर्षिहरूकोमा कुनै उपाय रहेन। अब यो हामीले दिएको आशीर्वाद साबित हुन्छ, यो पनि कुनै ग्यारेन्टी छैन। त्यसैले गर्दा जानुभयो सिधा लिएर सप्तर्षिहरूले ब्रह्माजीको स्थानमा पनि पुर्याएर के गर्नुभयो त भनेदेखि ब्रह्माजीकोमा गएर सबैले नमन गर्नुहुन्छ। नमन गर्दै गर्दा आशीर्वाद दिनुहुन्छ, आयुष्मान भव, आयुष्मान भव। सानो बालकको साथमा सबैजनाले सप्तर्षिहरूले आयुष्मान भव भन्ने आशीर्वाद प्राप्ति गर्नुभयो। तर सप्तर्षि मध्ये एकजना ऋषिले भन्नुभयो, हे ब्रह्मदेव, यो जो सानो बालक थियो उसको त आयु सकिसकेको छ, तपाईले पनि आयुष्मान भव भनेर आशीर्वाद दिनुभयो। अब के हुन्छ? किनभने उसको आयु कसले निर्धारण गर्यो भन्दाखेरि भोले बाबाले निर्धारण गर्नुभएको छ। भोले बाबाले निर्धारण गर्नुभएको आयुलाई टार्न सक्ने अथवा भोले बाबाको आयुलाई निर्धारण गर्न सक्ने मेरोमा कुनै क्षमता छैन। त्यस पछाडि के गर्ने भन्दाखेरि सबैजना सप्तर्षि सहित ब्रह्माजी पनि त्यो सानो बालकलाई लिएर भोले बाबाको स्थानमा जानुभयो। भोले बाबाको स्थानमा पुगिसके पश्चात भोले बाबालाई पनि दर्शन गर्नुभयो सबैजनाले। सप्तर्षि हुनुहुन्थ्यो, त्यस पछाडि अन्तिममा ब्रह्माजी पनि हुनुहुन्थ्यो। सबैलाई भोले बाबाले पनि के गर्नुभयो? आयुष्मान भव, कल्याणम भव, भाग्यमानी इत्यादि सबै शब्दहरूले आशीर्वाद दिनुभयो। यो आशीर्वाद सुन्न साथ ब्रह्मजीले भन्नुभयो, हे भोले बाबा, तपाईले निर्धारण गर्नुभएको आयु उसको समापन हुँदैछ, अझै फेरि कसरी वृद्धि गराउनु भयो? उसलाई आशीर्वाद दिँदाखेरि तपाईले आयुष्मान भव भन्नुभएको छ। यो कस्तो असमञ्जस हो, यो कस्तो दुविधा हो, हामी बुझ्न चाहन्छौँ। भन्दाखेरि ठिक छ,
त्यो बाबुको आयु मैले निर्धारण गरेको हुँ, मेरो समीपमा छोडिदेऊ, त्यो बालकलाई तिमीहरू जाऊ आफ्नो आफ्नो स्थान। यसरी जब आयु निर्धारण गरिएको समय सकिन आँटिसकेको थियो, त्यो बेलामा भोले बाबाले पनि त्यो बाबुलाई, त्यो बालकलाई, जो मृकण्डुका पुत्र थिए, उनलाई एउटा आशीर्वाद दिनुभयो। भोले बाबाले त्यहाँ पर एउटा शिवलिङ्ग छ, त्यो शिवलिङ्गमा गएर ओम नमः शिवाय मन्त्र अथवा महामृत्युञ्जय मन्त्र जप गर्दै गर, त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम इत्यादि मन्त्र जप गर्दै गरेर भोले बाबाको उपासना गर, त्यसमा नै तिम्रो कल्याण हुनेछ भनेर आशीर्वाद दिनुभयो। ती मृकण्डुका पुत्र जो थिए ऊ पनि एउटा शिवलिङ्गको उपासना गर्न लागे। त्यस पछाडि जब 5 वर्षको आयु समापन भयो, आयु समापन हुने साथ त्यहाँनिर को आए त भन्दाखेरि यमराज आए। यमराजले आफ्ना दूतहरूलाई पनि लिएर आएका थिए। त्यहाँ आएर जब मृत्युले उनलाई ग्रहण गरे, त्यति बेला भोले बाबाले भन्नुभयो, अरे मृत्युदेव, अरे यमराज, तिमी त्यहाँनिर रोक्को, अथवा तिम्रो त्यहाँनिर केही चल्दैन, किनभने अरे बाबाजी, अरे भोले बाबा, तपाईँ के भन्नुहुन्छ? उसको त 5 वर्षको आयु थियो, त्यो समापन भइसकेको थियो, त्यसैले म लिन आएको यसलाई। ए, उसको 5 वर्षको आयु थियो। 5 वर्षको आयु निर्धारण कसले गर्यो? ए यमराज, तिमीले गर्यो कि मैले गरेको थिएँ त उसको 5 वर्षको आयु निर्धारण? भन्दाखेरि भोले बाबा तपाईँले गर्नुभएको थियो। ए, अनि 5 वर्ष समापन भएको कसरी थाहा भयो तिमीलाई? भन्दाखेरि अब दिन गन्तीको हिसाबले म त प्रभु आएँ उसको आयु सकिएको छ भनेर। ए, अब कुन प्रकारको उसको 5 वर्ष हो त्यो थाहा छ तिमीलाई? भन्दा थाहा छैन। त्यो हिसाब किताब सुनाउनुहोस् न त भनेर भोले बाबालाई पनि ती यमराजले भन्न लागे। त्यसपछि यमराजलाई भोले बाबाले भन्नुहुन्छ, जब कलियुग, सत्य, त्रेता, द्वापर, कली यसरी बित्दाखेरि, पुरा एकपल्ट बित्दाखेरि 1 कल्प हुन्छ। यस्ता कल्प कति बित्दाखेरि, कैयौं कल्प बित्दाखेरि ब्रह्माजीको 1 दिन हुन्छ। अनि यस्ता धेरै ब्रह्माजी बितिसक्दाखेरि अथवा यस्ता 10 ब्रह्म बित्दाखेरि चाहिँ मेरो 1 दिन हुन्छ। अब यस्तै हिसाबले 1 दिन भयो भने यही हिसाबले महिना बनाउनु, अनि यही हिसाबले वर्ष बनाउनु, अनि यही हिसाबले 5 वर्ष गन्ती गरेर आउनु, अनि यो बाबुको आयु सकिएको हुन्छ। भन्दाखेरि धन्य हो प्रभु तपाईको लीला, म बुझ्न सक्दिनँ। अनि तिनै मृकण्डु पुत्र पछि गएर भोले बाबाको आशीर्वादले गर्दाखेरि के भयो त भन्दाखेरि अश्वत्थाम बलिर्व्यासो हनुमांस विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम् सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम्। यस्तो प्रकारले 7 जना जो के हुनुहुन्थ्यो त भन्दाखेरि चिरञ्जीवीहरू हुनुहुन्थ्यो, र ती 7 चिरञ्जीवी मध्येमा अर्को 1 जना चिरञ्जीवी थपिनु भयो। जो को थपिनु भयो त भन्दाखेरि जो मृकण्डु ऋषिका पुत्र हुनुहुन्थ्यो मार्कण्डेय महामुनि। र उहाँ कसरी चिरञ्जीवी हुनुभयो त भन्दाखेरि अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिनः चत्वारि तस्य वर्धन्ते आयुर्वेद्या यशो बलम्। अभिवादनको कारणले गर्दाखेरि उहाँको पनि आयु वृद्धि भयो। पछि गएर तिनै मृकण्डु पुत्र मार्कण्डेय ऋषि चिरञ्जीवीको रूपमा अहिले पनि पूजित हुनुहुन्छ। यसै कारणले गर्दा श्रद्धेय भक्तजन, हामीले सदा सर्वदा अभिवादन गर्ने
बानी बसाल्नु पर्दछ। यो हाम्रो एउटा संस्कार पनि हो। धन्यवाद। राधे राधे। आजको सत्सङ्ग हजुरहरूले सुनिदिनु भयो। हजुरहरूको पनि जीवन धन्य बनोस्, कल्याण बनोस्, यही कामनाको साथसाथमा बिदा हुन्छु। राधे राधे।